लाइनमै बसेर हामी नेपालीको चाहिँ जिन्दगी जाने हो। गरममा गर्मी नि मिठो, चिसो पनि मिठो, हावा पनि मिठो। गाइस हामी चाहिँ लाग्यौँ है र अब सरर हावामा मन खोल्ने नाचिदिँदै। हेलो गाइस, नमस्कार लुपा नेपाल, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डेली ब्लगमा। आजको मेरो यात्रा भनेको चाहिँ मेरो भाइसँग धरानदेखि भन्नु के पो अरे धरानदेखि विराटनगरसम्म छ है। हेर्न सक्नुहुन्छ हामी जाँदैछौँ सुजातासँगले। भाइले ड्राइभ गरिरहेको छ है। मौसम यस्तो छ हेर्न सक्नुहुन्छ, अँध्यारो अँध्यारो भइरहेछ। लाग्छ मलाई फर्किँदाखेरि चाहिँ पानीले राम्रै हामीलाई गउँछ जस्तो लाग्दैछ। तैपनि डोन्ट वरी, हामी त्यसलाई एक्सेप्ट गर्छौँ है त। हेर्न सक्नुहुन्छ हामी जाँदैछौँ। अब फर्किँदा टाइमै लाग्ला होइन। अब चेकअपको लागि जानु लाग्यो भन्ने बोल्दाखेरि तपाईँहरूसँग किन ढाँट्नु होइन, बिकज वी आर फ्यामिली है। त्यही भएर जाँदैछौँ हामी। बुझिराख्नु होला है त। बिस्तारै भाइ बिस्तारै, हतार नगर ल। म त धेरै एकदम एनर्जेटिक भएको छु है अहिले। किन भन्नुहुन्छ भने नि नयाँ सरकार आएको छ सँगसँगै हाम्रो देश नेपालमा है। एकदम मनभित्रै ह्याप्पी छु म होइन। अब चाहिँ केही होला होइन। युवाहरू विदेशी आफ्नो देशमा युवाहरू आफूले युवाहरू बाहिर जान नपाएपछि आफ्नो देशमा केही न केही सुधार आउला होइन। ठुल्ठुलो वर्गमा खोल्ला। सानो सानो कुराहरू पनि हामी चाहिँ अरू देशहरूसँग होइन डिपेन्ड हुन्छ नि त। त्यो चाहिँ हुनु नपरोस् भन्न चाहन्छु म। पर्दैन पनि होला सायदै है। किनभने 5 इयर्समा धेरै त चेन्जेसहरू नआउला, त्यही पनि चेन्जेस आउन सक्छ, आउँछ पनि होइन। चेन्जेस आउनुपर्छ है। त्यही भएर एकदम के भन्नु खुसी छु म। त्यही हो। अबको 5 वर्षमा नेपालले अलिकति मुहार फेर्नेछ भन्ने आश लागिरहेछ मलाई। मुहार फेर्ने पनि छ है त। अब मौसमले चाहिँ आज राम्रै च्यालेन्ज दिन्छ जस्तो लाग्दैछ। साइड ग्लास देख्न पाउनुहुन्छ। हामी चाहिँ अब ड्राइभिङ आँट्यौँ होइन। हावाले गर्दा त्यति धेरै मेरो भुँडी त क्लियर आएको छैन होला। टेरिटोरी आइपुग्यौँ है त। अब हेडासँगले अब यस्तै छ है। बिस्तारै स्लो गरेर भाइ बिस्तारै कता जान्छ आइपुग्यौँ है। मस्त ड्राइभिङ गरिरहेको छ। सो अल राइट गाइस, हामी चाहिँ कहाँ आइपुग्यौँ हजुरलाई सायदै थाहा छैन होला। हामी चाहिँ अहिले तपाईँको नोबेल शिशु अस्पताल आइपुग्यौँ है। भाइ यहाँ छ, बोक्न केटा भरे उनीहरू टिभी हेर्दै भन्दा फेरि अनि परिन्छ त फेरि होइन। हामी चाहिँ सानो काम छ लाइन चेकअप रिपोर्ट निकाल्नु पर्ने छ। त्यही भएर हामी यहाँ छौँ। सबै आँखा त फाँक बनाउँछ हौ बाइक। कहिलेसम्म हामी नेपालीहरू लाइन बस्ने होला। हस्पिटलमा लाइन होइन, कार्यालयमा लाइन, जहाँ पनि लाइनको लाइन छ क्या। कहिले छुट्ने होला क्या हामी चाहिँ। लाइन मुक्त चाहिँ कहिले हुने होला क्या हामी होइन। लाइनमै बसेर हामी नेपालीको चाहिँ जिन्दगी जाने हो। हाम्रो देश चाहिँ यो कहिले चेन्ज गर्न नसक्ने भयो। गाइस हामी चाहिँ निस्किसक्यौँ है। भाइ आउँदैछ त्यहाँनिर। अब म चाहिँ के भन्न चाहन्छु भने अब यसले त्यसै घमण्ड गरे पनि हस्पिटलमा आएर
मान्छेको परेपछि चाहिँ सबसे पुगेको हुन्छ होइन। पैसाको घमण्ड गर्ने कि ज्यानको घमण्ड गर्ने कि रुखको घमण्ड गर्ने कि होइन। लास्टमा आएर अब हस्पिटल छिरेपछि चाहिँ अब के भन्नु, रोगको भारी बोकिरहेको हुन्छ। त्यही भएर प्लिज धेरै घमण्ड नगरौँ है, त्यही भन्न चाहन्छु म चाहिँ। अब हामी निस्क्यौँ, अगाडि चाहिँ हामी चाहिँ लाग्यौँ है। र अब अहिले धरान जान लागेको हामी चाहिँ इटरीमा छौँ। यस्तो गर्मी छ नि, हेर्न सक्नुहुन्छ। सूर्य भगवान कतिवटा हुनुहुन्छ भने 10वटा घाम लागेछ कि क्या हो इटरीमा। पुरै छ है, यस्तो छ। बाहिर त रेडी भइसक्यो है, जान आँटेको। यहाँ गर्मी पुरै गर्मी छ, यति धेरै गर्मी छ के गर्नु। तपाईँ हेर्दै जाउँ होला, दामी दामी भ्यूहरू हेर्दै जानुपर्छ चटसँगले है त। हाम्रो राइड जता मिठो राइड गर्नु। तर घाम चाहिँ बबालकै, जेसुकै भने पनि धरान भनेको धरानै रहेछ होइन भाइ। धरानमा गर्मी नि मिठो, चिसो पनि मिठो, हावा पनि मिठो होइन, हावै मिठो। ग्रिन सिटी धरान। बाइक यहाँ छ हाम्रो। सो अलराइट गाइस, सेटअप देखिहाल्नु तपाईँहरूले होइन, चटसँगले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले आफगाती इटरीको आफगातीमा छौँ। अरे तपाईँहरूले मलाई के भन्नु पऱ्यो भने नि, हेर्नु यो 3टा यो छ नि स्पेस छ, यो गाडी कुदाउने यो स्पेस कुन हो र यो स्पेस कुन हो र त्यो स्पेस कुन हो, त्यो तपाईँले भन्न सक्नुहुन्छ। मलाई कमेन्ट गरिदिनु होला है। मलाई चाहिँ हल्का थाहा त छैन, हल्का तपाईँलाई मैले भनिदिरहेको हो। अब मैले बुझाएन चाहिँ मेरो बाबाले भन्नुभयो है, त्यो स्पेस चाहिँ इमर्जेन्सी गाडी, इमर्जेन्सी तपाईँको लास्टको लागि, लास्टको यो चाहिँ फेरि रेङ्ती, त्यसमा तपाईँ ठुलो गाडी, ठुलो लरीहरू, ट्रकहरू, एम्बुलेन्सको गाडी स्पिड अरे है। अनि यो चाहिँ मिनी ट्रक अरे, यो चाहिँ सानो सानो बसहरू, कारहरू, बाइकहरू, यो बाटो अरे हिँड्ने चाहिँ त्यो अरे मेरो बाबाले भन्नुभयो। अनि के गर्छु भने नि, म चाहिँ अब चेकिङ गरेर हुन्छ। अनि यसो इन्डिकेटर दियो है, इन्डिकेटर हेर्नु सक्नुहुन्छ। पछाडि हेऱ्यो अनि हल्का गर्दै कटायो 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 कटायो, अनि यिनीहरू अफ गरिदियो। ट्याक्कसँग यो लेनमा हिँड्यो, यो लेनमा हिँड्दा चाहिँ ट्राफिक गरेर अलिकति केयर गर्नु हुन्न रहेछ। त्यही पनि बा समातिनै हो कि बा। अब किन समात्नुहुन्छ भन्ने कुरा चाहिँ के हो भने नि, मैले अगाडि मोबाइल यसरी मोबाइल बोकेर भिडियो गर्नु मिल्दैन अरे है। मलाई त्यो फुल्ली डिटेल त थाहा छैन, सुनेको अलिकति सरहरूले गाडी भन्नु हो पनि हो। अब यसरी हिँड्दाखेरि बोल्दै हिँडिन्छ, भिडियोहरू यसरी सुट गर्दै हिँडिन्छ है, हेर्न सक्नुहुन्छ। एक्सिडेन्ट हुनसक्छ भन्ने रिस्क किन लिनु भनेर सरहरूले अलिकति अवेर गराउनु भएको होला। त्यो पनि राइट टु राइट हो, राम्रै हो है। ट्राफिक सरहरू यही भन्नुभएको। अब यसरी जाने हो, अब हरेन दिने हो जतासँगले। अब गुरुबाले यसरी साइड दिनुहुन्छ भनेको खोइ साइडै दिनुहुन्न है। अब चाहिँ हामी धरानको लागि प्रस्थान गऱ्यौँ, जङ्गलको बाटो छिर्यौँ। दामीसँगले रोड छिरै पर्यो, तर यस्तो खाल्डाङ खुल्डुङ है, यो कुन खालको यो पिच हो पनि। अब यता यतिकै अब छिरिरहेको छ, यो के हो, कुन खालको पिच हो यो होइन। यो चाहिँ अलिकति डिसपोइन्टेड भनौँ न। तपाईँहरूलाई कस्तो लाग्छ है भन्नु होला। त्यो पनि अब मैले चाहिँ अब जति मलाई नलेज छ है, मैले जति बुझेको छु मैले त्यति तपाईँहरूलाई भन्ने हो, ब्रिफिङ दिने हो है त। अब यस्तो छ, बाटो दामी छ। बिचबिचमा चाहिँ खाल्डाङ खुल्डुङ अब पिच बनेको अब तपाईँको 3-4 वर्ष भएको छैन, खाल्डाङ खुल्डुङ बढेको हुन्छ। यो चाहिँ मैले बुझ्न नसकेँ क्या। अब सम्बन्धित निकायबाट चाहिँ अब सर्वेको लागि आउनुहुन्छ, तर कुन खालको सर्वे गर्नुहुन्छ भन्छु क्या म चाहिँ उहाँहरूलाई। अब यस्तो हुन्छ, अब काहीँ पिच हुन्छ, काहीँ खाल्डाङ खुल्डुङ, अब कुन खालको यो होइन। हामी जनताको तपाईँको अब हामी जनताको यत्रो महँगो कर तिरेर यो ट्याक्सहरू सबै कलेक्ट गरेर होइन। अब के भन्नु, बजेट परेको हुन्छ, त्यो बजेट यति छुटेको हुन्छ। अब यसो छुट्दाखेरि पनि काम राम्रो नभएपछि यो हाम्रो नेपाल सरकारले दिएको यसरी काम मजाले गर्नु पऱ्यो नि त होइन। यत्रो महँगो कर होइन, हामी जहिले सदुपयोग अलिकति
मजाले नभास लाग्यो मलाई चाहिँ। जहाँ पनि के यसो थुप्रै कुनै ठाउँमा चाहिँ राम्रो भइरहेको हुन्छ। अब कुनैको नाममा खाल्दा पनि खुल्नु कुन खालको पिच हो यो, अनि कुन खालको सरहरूको कुन खालको सर्वे हो क्या यो चाहिँ मैले नबुझेको चाहिँ। त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ। अब यस्तो त दामीसँगले है यस्तो मौसम छ यो बिच जङ्गलमा चाहिँ एकदम ठिक मौसम छ नि है। कस्तो छ ठिक छ। यसरी हिँड्यो ज्याक्कसँग यो लोजनमा भएछ कि लोजनमा हिँड्नु होला। अब ऊबाट गर्ने यस्तो भनेर अब त्यो बिचबाट यता सिल्भर तेस्रो लेनमा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। आनन्द हिँड्यो है तपाईँले यसरी हाइवेमा अब ट्रिपल लेन 4 लेन 2 लेनहरू भएको ठाउँमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ इन्डिकेटर प्लस यो साइड मिरर है एकदम तपाईँले ध्यान दिनुपर्ने। साइड मिरर एकदम ध्यान दिनुपर्छ। रोकेको के हुन्छ भने सट्ट अब इन्डिकेटर बाल्दिनुहुन्छ सट्ट काट्दिनुहुन्छ क्या। पछाडि गाडी आइरहेको चाहिँ हेर्नु दिनु छैन, इन्डिकेटर बाल्दै सक्यो होइन। त्यो होइन नि त, पहिला हेर्ने हो कहाँबाट आफूले न्युट्रल लिने हो, कहाँ जानुपर्ने हो, पहिला आफूले लोकेसन एउटा सेट गर्ने हो। अनि त्यसपछि तपाईँले इन्डिकेटरदेखि इन्डिकेटर साइड मिरर हेरेर होइन परैबाट हल्का हल्का बिस्तारै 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 गर्दै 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 साइड मिरर हेर्दै हेर्दै जानुपर्ने नि त। प्रायः मान्छेले दिएको चाहिँ मैले प्रायः 50% मान्छेले इन्डिकेटर मिलेको सट्ट काट्दिहाल्छ क्या। अब आलु जस्तो त्यो होइन नि त। गभर्मेन्ट त्यस्तो गर्दिनँ पनि अब अरूले पनि त्यस्तो गर्नु होला होइन। किनभने मैले गर्दिनँ भने तपाईँ नगर्नु भन्नु खोजेको होइन। अब त्यो चाहिँ रङ हो भन्नु खोजेको मैले। त्यसै अनि सानो मिस्टेकले गर्दा ठुलो क्षति हुनसक्छ है। त्यही भएर गाडी घोडा त बनिएला अर्को आउला होइन, अर्को किन्नु सक्दैन तर ज्यान किन्नु सक्दैन है। हातखुट्टा भाँच्न सक्यो, तपाईँको बुढोहरू भने ठुलो चोट लाग्यो भने सक्यो है। जिन्दगीभरि परिवारले दुःख पाउँछ। तपाईँहरूले विचार गर्नु होला। त्यसो छ अब के भन्नु, मेरो बाइकमा चाहिँ अलिकति के प्रब्लम आइरहेको छ क्या। मैले 60+ मैले एभरेज स्पिड एड गर्दाखेरि चाहिँ अब के त्यो क्रिङ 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 खालको आवाज आइरहेछ। अब यसले पनि अब खतरी निकाल्यो हो र। के गर्नु, गाडी घोडा अब सहज त हुन्छ, त्यही पनि अब पाल्नु पऱ्यो नि त होइन। पहिला मलाई लाग्छ कि अब कहिले मेरो साइकल हो है, कहिले साइकल केटाहरूको साइकल चाहिँ उडाउने है। बल्ल बल्ल साइकल किन्यो है, कुदायो वाक्का ढिक्का न्याक्का टक्का भयो। त्यसपछि अब बाइक मन लाग्यो है। अब बाइक पनि थियो यस्तो दुःख गरेर है, यत्रो दुःख गरेर वर्ष किनेर एड गरेर गरियो है। एउटा अब यतिकै भए पनि हाम्रो रहर त मेटाउनु हुँदैन है। रहर त रहरै हो है, रहर त पुरा गर्नुपर्छ है। हाम्रो सपना पुरा गर्नुपर्छ। पुग्यो अब जोरदार गरेर है कामदाम गरेर किन्यो है। एक पैसा एक रुपियाँ गरेर बाइक त किन्यो तर के गर्ने खर्च चाहिँ पाल्नु गाह्रो। गाडी घोडा किन्नु ठुलो होइन, पाल्नु चाहिँ गाह्रो। पाल्नु ठुलो कुरा है, पाल्नु ठुलो कुरा। र अब ठिकै छ यो बजाजको है बाइकहरू प्रायः पार्ट्सहरू पनि नष्टै हुन्छ, रिजनेबलै हुन्छ पार्ट्सहरू भएर सबैलाई एकदम सहजै हुन्छ यो बाइक पाल्नु पनि। तर हामी यस्तो मिडल क्लास मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो होला है। अब आफ्नो पकेट मनी है अब लुगा किन्नुपर्ने, के खानुपर्ने है, वस्तु कता जानुपर्ने सबै पैसा यही बाइक चाहिँ खाइदिन्छ है। जोसुकै पनि त्यही हो क्या, रहर चाहिँ सानो छ। म चाहिँ भन्न चाहन्छु आफ्नो मन लागेको कुरा गर्ने हो, दुःख गर्ने हो, बुझ्ने हो। यस्तै छ। हामी चाहिँ अब त्यति बेला आइपुग्यौँ, त्यति बेलाबाट क्रस गऱ्यौँ। बाटो चाहिँ बाबा छ क्या बाबा, हेर्न सक्नुहुन्छ। लुक एट द भ्यू है। ए फोटो किन्ने हो मलाई भोक लागेको छैन नि। अब यो लेनमा भन्दा मासु लेनमा चाहिँ बढी खत्तम भयो क्या बाटोहरू। कुन खालको बाटो बनायो कुन खालको सर्वे गरेको यो बाटोमा हाम्रो सर्जीहरूले। त्यस्तो छ यो। अब 2टा लेन भयो। हामी चाहिँ ठ्याक्क इन्डिकेटर बाल्ने, पछाडि हेर्ने र बिस्तारै गर्ने हो है।
जान पाउँछु भन्ने कुरा थियो र अब हेरौँ ट्राफिकरहरूले अब बाटो मार्नु आउनु भएर गाह्रो थियो अब लाइसेन्स पनि बोकेको छैन क्या अब डिजिटल सिस्टम भए पनि फोटोले पनि फेरि सरहरूले त मान्नुहुन्न गाह्रो पो छ त खुसी तर बाइकको साउन्ड ठुलो आउँदो रहेछ है साउन्ड ठुलो आउँदो रहेछ नि पछाडि बस्दा चाहिँ मजा आउँदो रहेछ बाइक साउन्ड अहिलेको नयाँ ब्लेड जस्तै मलाई फेरि क्लोज खेलाउनु यस्तो मजा लाग्छ कि यस्तो मजा लाग्छ त्यो गर्दा क्लोज खेलाउनु यो भन्दा मलाई के छ पानी पसल हो आज त यार बाइकमा त सोध्ने स्टिकर हो है माथि मोबाइल पनि छैन पनि अब के गर्ने भयो पोलिसमा भिडियो आउँछ है अब यहाँ रेसिङ गरिदिनु हुन्छ तर बिस्तारै यस्तो गर्ने हो होइन रेसिङ गरी हिँड्यो भने यो काट्नु हो यस्तो गर्ने यस्तो मलाई लाग्छ यस्तो गर्ने यस्तो हुँदा हेर्नु काटो मलाई उडेर लात आफूले गल्ती गर्नु भएन नराम्रो गर्नु भएन लाटले गर्नु भएन नराम्रो गर्नु ब्याग बोकी छैन ब्याग मजा हुन्छ यहाँ चाहिँ यसो गएसँगले यसो हो के गर्छ अब कुन तरिकाले के गर्छ फेरि हामी भानुको गाई पुग्यौँ डिस्टेन्स खानुपर्छ यस्तो गाडीको चाहिँ किनकि हेप्पी रोड बगिरहेको हुन्छ नि त अनि ब्याक साइड सर्छ यस्तो पाइन्छ कति राम्रो हेर्नु परेन हामी चाहिँ बजार हिँड्दाखेरि जाने पाराले हेर्नु सक्छ के गर्नुहुन्छ हौ आन्टी बढाएर लान्छ आन्टीले त तपाईँहरूको गल्लीमा आएर चोकमा आएर यता हेरो कुकुरी उता हेरो कुकुरी रता हेरो रता दसो कुकुरी आयो अब हाम्रो बाबाहरू नि अब कति टाइम लाग्ने हो यसरी ट्रक हिँड्नु कुन खालको लुगा हो यो हुन कमेन्ट नगर्नु आफ्नो
ठ्याक्क बोली पनि किन क्या अब हाम्रो बोलिहाल्ने भनिदिइहाल्ने क्याट्दै मन लुकाउनु कुरा लुकाउनु आउँदैन पानी भनिदिइहाल्ने सकिहाल्छ अब हाम्रो अमित दाई हुनुहुन्छ नयाँ है भन्नु रहेछ तर टाइम लाग्छ कोही बेला यसो भिडियो गरौँ भनेर नि हाम्रो जनता ग्यारेज दामी चाहिँ गरिदिनुहुन्छ तैँले होइन अब मेरो फुल कम्प्लिट भइसक्यो सर्भिसिङ गर्नु पऱ्यो भनेको तर दाइले चाहिँ पर्दैन भाइ सब ठिक छ अहिले भन्नुभयो त्यो अफिसमा जान लागेको हो मस्तसँगले सक्नुहुन्छ है त घर जाने हो चलाउनु पर्नु पऱ्यो होइन अब यसलाई मेन्टेन पनि गर्नु पऱ्यो नि त होइन खर्च आयो भन्न मात्रै दुखमन गरेर हुँदैन प्राइजहरू होइन लाग्यो हामी चर्चा मारेर मेट्रोहरू मेट्रोहरू यस्तै छ है मेरो लाइफ चाहिँ अब कहिले काहीँ बाहिर निस्केर हुन्छु त्यही बेलामा भ्लग बनाएर हुन्छु हेरिदिनु होला माया गरिदिनु होला है सब्सक्राइब गरिदिनु होला अब मेरो जुबाट होइन मेरो साइडबाट केही कमी कमजोरी छ भने मैले गलत गरिरहेको छु भने मैले गलत होइन के गरिरहेको छु भने हजुरहरूले अवेर गरिदिनु होला ल है यस्तो गरी चाहिँ भाइ यस्तो गर्नुभयो है दाइ होइन भनेर अवेर गरिदिनु होला तपाईँहरूले भन्न सक्नुहुन्छ मजाले दिन बोलेर एकदम मजाले बोल्न सक्नुहुन्छ है बिकज फ्यामिली है बिकज मेरो फ्यामिली है त्यही भएर एकदम साथ सपोर्ट गर्नु होला हजुरहरूले गर्नु होला साथ सपोर्ट पनि गर्छु हजुरहरूलाई हजुरहरूले पनि डेली लाइफहरू सुरु गर्नु सक्नुहुन्छ सुरु गरेर अपलोड गर्नु होला हामीले सेयर गर्छौँ सब्सक्राइब गर्छौँ हजुरहरूलाई यो लाइक है हजुरको यो रङ है यस्तो तरिकाले हामी तपाईँलाई कमेन्ट गर्न सक्छौँ कमेन्ट गरिदिन्छौँ होइन म चाहिँ के भन्छु भने सँगै अगाडि बढौँ होइन सँगै अगाडि बढौँ है एउटा हिन्दी कहावत छ नि आम साथ साथ ए भने त्यस्तै सँगै अगाडि बढौँ मिलेर अगाडि बढौँ हामीहरू है मेरो घर यता छ ट्याक्कै जाने हो मस्तसँगले अब दाइको बाइक चाहिँ छ अब हिजो मैले लगिनँ नि त बाइक त्यही भएर यसो हेर्नु सक्नुहुन्छ मित्रहरू के गर्नु भएको हजुर खोइ त्यहाँ सोधेको छैन भन्छ भोलि गरी हेर्छु के रुनु भएको यहाँ चाहिँ म चाहिँ यस्तो जाँगर चाहिँ मलाई चाहिँ आउँदैन हौ कत्रो जाँगर चलेको ठिकै छ फ्याट घट्छ तपाईँको बाबाले पनि बोलाइदिनु सँगै खान लागि गफ गर्दै खन्नु अनि एउटा यहाँ मस्त आएर बसिरहेछ गेम खेलेको कि गर्लफ्रेन्डसँग बोलेको हो कि हाम्रो ज्याकी रनी आई खोइ ज्याकी रन मस्तसँगले यस्तो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले आइज हातै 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 भन्छु अर्को हातै गुड अब अर्को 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 ज्याकी अर्को भन्छु अर्को चाहिँ हात्दिनँ अर्को आम्मै कति ज्ञानी खै खोचे खोचे के भयो हाम्रो ज्याकीलाई के भयो नटोक त फोटालाई म अहिले फोटालाई फोटा हुन्छस् त फोटा हुन्छस् फोटा हुन्छस् त आइ आइ तेरो कत्रो दाँत छ खुच्चे तेरो कत्रो दाँत छ त्यसलाई म ओलाई खाना दिएन ओए बस खै माम त अनि थोरै छ त्यसको त खाना पानी खा पानी खा हालेको
यत्रो गर्दै दाइले पैसा चाहिँ लिएन अब पछि गएर दिउँ होला के को पैसा यो चेक त गरेको थ्याङ्क यू फर वाचिङ